क्रिकेटर संदीप लामिछाने को मुद्दा में सर्वोच्च अदालत में भोलि पनि सुनवाई होने भएको छ। आज सुनवाई नसकिए हेर्दा हेर्दैमा राखिएको हो। सरकारी वकील र पीड़ित का वकील को बहस सकिएको छ, तर संदीप पक्ष को बहस नसकिएपछि भोलि पनि सुनवाई होने भएको हो। न्यायाधीश सपना प्रधान मल्ल र कुमार चुडाल को इजलास में पेशी तोकिएको छ। भोलि पनि यही इजलास में सुनवाई होने। सरकारी वकीलहरूले क्रिकेटर संदीप लामिछानेलाई थुनामा राख्नुपर्ने माग गरेका छन्। नाबालिग बलात्कार को मुद्दा में काठमाडौं जिला अदालत पूर्वपक्ष का लागि थुनामा पठाएका लामिछानेलाई धरौटीमा छाड्ने उच्च अदालत पाटनको आदेश त्रुटिपूर्ण भन्दै सरकारी वकीलहरूले थुनामै पठाउनु पर्ने माग गरेका हुन्। महान्यायाधिवक्ता कार्यालयका सहन्यायाधिवक्ता द्वय संजीव रेग्मी र सोमकान्त भण्डारीले बहस गर्दै कसको के योगदान छ भन्दा पनि अपराध के हो भनेर हेर्नुपर्ने बताउनुभयो। सरकारी पक्षबाट वकालत गरेका कानून व्यवसायीहरूले पनि संदीपलाई धरौटीमा छाड्ने आदेश गलत भएको र त्यसले पीडितलाई झन पीडामा पारेको बताएका हुन्। इजलासले भने पीडितले किटाने जाहेरी दिएको र संदीपले आरोप स्वीकार गरेको अवस्थामा के आधारमा निर्णय गर्ने भनेर प्रश्न सोधिएको थियो। सरकारी पक्षले परिस्थितिजन्य प्रमाण हुनुपर्ने जवाफ दिएका थिए।